बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा स्थानीय चुनावमा उम्मेद्वार हुन जनप्रतिनिधिले तत्काल राजीनामा दिनु नपर्ने निर्वाचन आयोगको घोषणा। सो विषयमा अदालतबाट अन्तिम निर्णय भएपछि सोही बमोजिम कार्यान्वयन हुने हुँदा यस विषयमा थप केही गरिरहनु पर्ने देखिँदैन। काठमाडौँमा राप्रपाको चुनावी सभा अध्यक्ष लिङदेन भन्छन्, यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। एमाले र माओवादी अध्यक्ष बीच दन्त बझान तीव्र। एकीकरणको भावनाले मेजोरिटी दिएको त महिला सिध्याउनका लागि मैले नै वरदान दिए मेरिट उहाँ राख्न हात ल्याउँछ। सिंगल एमाले प्रचण्डको हात जाने भयो भनेपछि एट्याक गर्नुको विकल्प छैन भनेर एट्याक सुरु गरे हो। र पूर्वी युक्रेन स्थित एउटा रेलवे स्टेसनमा क्षेप्यास्त्र हमला, कम्तीमा 40 जनाको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। पूर्वी युक्रेनको क्रमतोर्स्क रेलवे स्टेशनमा भएको क्षेप्यास्त्र हमलामा परि ज्यान गुमाउनेको संख्या कम्तीमा 40 रहेको अधिकारीहरूले बताएका छन्। तर डोनेट्स्कका गभर्नरले भने रूससँगको युद्धबाट भागेर अन्यत्र जान चाहने सर्वसाधारण भरिभराउ रहेको उक्त क्षेत्रमा मारिनेको पछिल्लो संख्या 50 पुगेको बताएका छन्। घाइते 98 जनाको अहिले अस्पतालमा उपचार भइरहेको छ। क्रमतोर्स्कका मेयरले आक्रमण हुँदाको समय 4000 मानिसहरू त्यहाँ रहेका र त्यसमा महिला, बालबालिका र वृद्ध रहेको बताएका छन्। बीबीसीका जो इनवुड भन्छन्, The images coming from the scene show dozens of bodies lying motionless on the ground. घटनास्थलबाट आएका तस्बिरहरूमा थुप्रै शवहरू जमिनमा लडिरहेको देखिन्छ, रगत जताततै देखिन्छ र सड़कमा गुडाउन बच्चालाई राखिने पुश चेयर पनि त्यहाँ स्पष्टसँग देख्न सकिन्छ। कोही जीवित बाँकी छन् कि भनेर प्रहरी अधिकारीहरू एक व्यक्तिदेखि अर्को व्यक्तिसम्म पुगिरहेका छन्। अन्यत्र जान खोज्ने सर्वसाधारणमाथि प्रत्यक्ष प्रहार भएको देखिन्छ। बीबीसीका जो इनवुडको भनाई। युरोपेली संघका अधिकारीहरूले रेलवे स्टेशनमा भएको हमलालाई भयावह भनेका छन्। रूसले भने उक्त हमलामा आफ्नो संलग्नता नभएको जनाएको छ। रूसी फौज उत्तरी क्षेत्रबाट फिर्ता भएपछि युक्रेनी अधिकारीहरूले कति सर्वसाधारण मारिए भनेर गणना गरिरहेका छन्। किएभ नजिकै रहेको बोरोदियांकामा 26 जना मारिएको थाहा हुन आएको अधिकारीहरूले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बुचा नगरमा भन्दा बोरोदियांकामा निकै धेरै संख्यामा मानिसहरू मारिएको बताएका छन्। त्यसभन्दा पनि उत्तरमा पर्ने चेर्निहिभ शहर नजिकै रूसले कब्जा जमाएको गाउँमा 100 भन्दा बढ़ी मानिसलाई बन्दी बनाएको भन्ने प्रमाण बीबीसीले प्राप्त गरेको छ। झ्याल नभएको कोठामा 12 जनाको शव भेटिएको छ। युक्रेन युद्धका कारण खाद्यान्नको मूल्य 60 वर्ष यताकै उच्च बनेको संयुक्त राष्ट्र संघले जनाएको छ। राष्ट्रसंघको खाद्य तथा कृषि संगठनले खाद्य मूल्य सूची फेब्रुअरी र मार्च महिनामा 12% भन्दा बढ़ीले बढ़ेको देखाएको छ। 6 साता अघि रूसले युक्रेनमाथि आक्रमण थाले यता छिमेकी देशको बाह्य व्यापारमा गतिरोध उत्पन्न भएको छ। रूस र युक्रेन दुवै गहुँ, मकै, कोदो र सूर्यमुखी तेल जस्ता खाद्य वस्तुको ठूलो निर्यातकर्ता देश हुन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। चीनको आर्थिक केन्द्र सांघाई शहरमा एकै दिनमा कोरोना भाइरसका 21,000 नयाँ संक्रमित देखिएका छन्। तर राष्ट्रपति सी जिनपिङले देशको शून्य कोविड रणनीतिको प्रशंसा गरेका छन्। बेइजिङ विन्टर ओलिम्पिक्सको एउटा कार्यक्रममा बोल्दै उनले केही खेलाड़ीहरूले कोविडमा चीनले लिएको नीतिका लागि चीनले स्वर्ण पदक पाउनुपर्ने सुझाव आफूलाई दिएको उनले बताएका छन्। सांघाईमा 10,000 नयाँ क्वारेन्टिन शय्याहरूको व्यवस्था गरिएको छ। तर चीनभर नै कड़ा नियमहरू लागू हुँदै आएका छन्। बीबीसीका स्टेफन मकडोनल्ड भन्छन्, सांघाईको स्वास्थ्य आयोगले अहिलेको प्रकोपका बेला संक्रमित भएका करिब 1,30,000 मानिस मध्ये 1 जना मात्रै गम्भीर अवस्थामा रहेको जनाएको छ। बीबीसीका स्टेफन मकडोनल्डको भनाई। र श्रीलंकाको मुख्य विपक्षी दलले सरकारले या त जारी आर्थिक संकटको समाधानका लागि काम गर्नुपर्ने या अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने बताएको छ। विपक्षी दलका नेता सजित प्रेमदासले
राष्ट्रपति गोटबय राजपक्ष र मन्त्रीहरूले आक्रोशित जनताका कुरा सुन्नुपर्ने र राष्ट्रिय ऋणको पुनर्संरचना गर्न थाल्नुपर्ने बताएका हुन्। मुद्रा सञ्चित नहुँदा श्रीलंकाले आयातित सामानको रकम तिर्न सकेको छैन र त्यसले इन्धन, बिजुली र खाद्यान्नको चरम अभाव भएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझापोखमा तपाईलाई स्वागत छ। निर्वाचन आयोगले स्थानीय चुनावमा उम्मेद्वार हुन बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था तत्काल लागू नहुने जनाएको छ। आजबाट आचार संहिता लागू भएको घोषणा गर्ने क्रममा आयोगले सर्वोच्च अदालतमा त्यसबारे रिट निवेदन दर्ता भएको भन्दै अदालतको निर्णय अनुसार नै हुने जनाएको हो। प्रस्तुत छ एक रिपोर्ट। नेकपा एमाले लगायतका कतिपय दलहरूले आचार संहिताको उक्त व्यवस्थाको आलोचना गरेका थिए, तर आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज भने स्थानीय तहका निर्वाचित वा मनोनित पदाधिकारीले निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्छ भन्ने प्रावधानको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन परि विचाराधीन रहेकोले सो विषयमा अदालतबाट अन्तिम निर्णय भएपछि सोही बमोजिम कार्यान्वयन हुने हुँदा यस विषयमा थप केही गरिरहनु पर्ने देखिँदैन। आयोगले आजबाट आचार संहिता लागू हुने घोषणा गरेको छ। प्रवक्ता पौडेल आचार संहिताको पूर्ण पालना बिना विश्वसनीय निर्वाचन हुन सक्दैन भन्ने तथ्यलाई आत्मसात गरी स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचनको संकल्प पूरा गर्न सबैको सहयोग रहने कुरामा आयोग विश्वस्त छ। आचार संहिताका कतिपय व्यवस्थाप्रति दलहरूको विमति छ, तर आयोगमा दर्ता भएका सबै दलले त्यसको पूर्ण पालना गर्ने लिखित प्रतिबद्धता जनाइसकेका छन्। चुनाव जति जति नजिकिँदै छ, दलहरूका चुनाव लक्षित गतिविधि तीव्र भएका छन्। प्रतिनिधि सभाको एउटा सानो तर अधिकांश दलभन्दा फरक राजनीतिक लक्ष्य लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा चुनावी सभाको आयोजना गर्यो। उक्त पार्टीको अध्यक्षमा पराजित भएपछि राप्रपा नेपाल बनाएका कमल थापाले भने नेकपा एमालेको चुनाव चिन्हबाट चुनाव लड्न आफ्नो दल तयार भएको बताएका छन्। एक रिपोर्ट। काठमाडौँको खुला मञ्चमा आयोजित सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला दलहरूबाट आशा नगर्न मतदाताहरूलाई अपील गरे। अहिले नै नेतृत्व गरिराखेका पार्टीहरूलाई भोट दिएर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थापेर दुधको आशा गर्ने जस्तो। त्यो पार्टीहरू त्यस्तै बाँझो भइसके। उनको दल राप्रपा राज संस्था र हिन्दू राष्ट्रको पक्ष अनि संघीयताको विपक्षमा छ। अध्यक्ष लिङदेनले ठूला दलहरूले देशको दशकौं समय खेर फालेको आरोप लगाए र राप्रपा विकल्पको रूपमा आएको दावी गर्दै भने अब कांग्रेस एमाले माओवादीलाई कति हेरेपछि यो देश बन्छ होला त? तिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला त? यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको आफू बिग्रिनु मात्रै होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। लिङदेनसँग अध्यक्षमा पराजित भएपछि राप्रपा त्यागेर राप्रपा नेपालको अध्यक्ष बन्न पुगेका कमल थापाले आज पार्टी घोषणापत्र सार्वजनिक गरेका छन्। राज संस्था पुनर्स्थापनाको लक्ष्य त्यागेका उनले चुनावमा एमालेसँग गठबन्धनको निम्ति वार्ता भइरहेको बताउँदै भने कानूनी रूपमा, राजनीतिक रूपमा र व्यवहारिक रूपमा सम्भव हुन गयो भने हामी आगामी स्थानीय चुनावमा नेकपा एमालेकै चुनाव चिन्ह सूर्य लिएर उठ्न सक्ने सम्भावनाका बारेमा समेत जानकारी गराउन चाहन्छु। साना दलपछि चर्चा प्रमुख वाम दलको। नेकपा विभाजनपछि 3 अलग अलग पार्टीको नेतृत्वमा पुगेका नेताहरू पछिल्ला दिनहरूमा एकअर्का विरुद्ध निकै कड़ा रूपमा प्रस्तुत भइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज एउटा कार्यक्रममा भने प्रचण्डहरूलाई पार्टीभित्र मेजोरिटी दिए, एकताको भावनाले, एकीकरणको भावनाले मेजोरिटी दिएको त महिला सिध्याउनका लागि कस्ता भस्मा छु। मैले नै वरदान दिए मेरिट उहाँ राख्न हात ल्याउँछ अनि प्रचण्डको 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हो उनको नेतृत्वमा। अब 3 सिट ल्याएर देखाउनु। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि आज अलग्गै एउटा कार्यक्रममा ओली विरुद्ध प्रस्तुत भए। ओलीसँगै आफू पनि अध्यक्ष रहेको तत्कालीन नेकपा छँदाको एउटा प्रसङ्ग सुनाउँदै उनले भने अत्यधिक बहुमतले प्रचण्डको प्रस्ताव पारित गर्ने अनि प्रचण्डकै पछि लाग्नुपर्छ भनेर एमालेका पनि हिँड्न थालेपछि केपी गुट 5-7 जना छन्। मेन अहिले अब नाम भन्नुपर्ने तपाईँलाई थाहा छ। सिंगै एमाले प्रचण्डको हात जाने भयो भनेपछि अब प्रचण्डमाथि एट्याक गर्नुको विकल्प छैन भनेर एट्याक सुरु गरे हो। फरक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सत्तापक्षीय गठबन्धनबाट ओली अत्तालिएको भन्दै उनीमाथि तथानाम बोलिरहेको आरोप लगाए। ओलीलाई विस्थापित गर्दै प्रचण्ड र नेपाल नेपाली कांग्रेससँग सत्ता साझेदारीमा छन्।
उनीहरूको गठबन्धन सरकारले हिजो गरेका दर्जनौं नियुक्ति र निर्णयहरू चर्को आलोचनामा परेका छन्। 20 वटा देशमा राजदूत सिफारिस गर्दा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेकपा माओवादी केन्द्रकी नेत्री ऊर्जा मन्त्री पम्फा भूषालका आफन्त अनि एकीकृत समाजवादीकै अर्का नेता झलनाथ खनालका पूर्व सल्लाहकार मिलन तुलाधरलाई राजदूतमा सिफारिस गरिएको भन्दै आलोचना भएको छ। यसअघिकै नियुक्तिका बेला विवादमा तानिएकी शर्मिला पराजुलीको सिफारिसको पनि सामाजिक सञ्जालमा आलोचना भएको छ र नियुक्तिको मापदण्डबारे प्रश्नहरू उठाइएका छन्। पारदर्शिताको वकालत गर्ने र भ्रष्टाचार सम्बन्धी खबरदारी गर्ने निकाय ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले सरकारका पछिल्ला गतिविधिहरूबारे बीबीसीसँग भने, जो राजदूत नियुक्ति गरे तिनको योग्यता के हो, तिनीहरूको नेताहरूसितको नस्तर अर्थात् सम्बन्ध कस्तो छ, तिनै मान्छेलाई किन नियुक्ति गर्नु पर्यो र अरूलाई गर्नु नपर्ने कारण के हो, यसका आधार कारण जनताले थाहा पाउने गरी पारदर्शी रूपमा सरकारले प्रष्टीकरण दिन सक्नुपर्छ। होइन भने त कसरी लोकतन्त्र भयो, कसरी खुला समाज भयो, यी मान्छेहरू जति नियुक्ति भएका कसैले कुनै मलाई लाग्छ एउटा जतिको आर्टिकल पनि कहिले कतै लेखेको छन् कि छैनन् त्यो कुरा चाहिँ तपाईँको भन्नुपर्ने कुरा छ। सबैलाई नभनिन, अधिकांश जनताले प्रश्न गर्छ। प्रश्न के गर्छ भने यिनलाई नियुक्ति दिनुको आधार कारण के भन्दाखेरि जसरी अहिले सार्वजनिक समाचारहरूमा आइरहेको छ कि नाता गोता भएकै कारणबाट कि तिनको नाता गोताले देशको प्रतिनिधित्व गरेर देशको कूटनीति सफल हुन सक्छ, यो प्रश्न सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो। त्यसकारणले देशको यस्तो भौगोलिक रूपमा जटिल अवस्थामा रहेको देशको कूटनीति सञ्चालन गरेर नियुक्ति भएर जाने राजदूतहरूले त्यहाँ गएर के प्रभाव पार्छन् र तिनीलाई त्यहाँ प्रभाव पार्न सक्ने यिनको क्षमता के छ भन्ने कुराको परीक्षण हुनुपर्छ। हरेक सरकारले गर्ने नियुक्तिमा यस्तो खालको प्रश्न उठ्ने अवस्था चाहिँ किन आउँछ जस्तो लाग्छ यहाँलाई? लोकतन्त्रमा पारदर्शिताको जुन सिद्धान्त हुन्छ, जनताप्रतिको जवाबदेहीताको कुरा हुन्छ, त्यसतर्फ नेताहरूको कुनै पनि दृष्टिकोण ध्यान छँदै छैन। निर्वाचनबाट चुनिएर गएका त हुन्छन्, तर चुनिएर गएको भन्नुभन्दा पनि जनतालाई जितेर गएका हुन्छन् उनीहरू सत्तामा। त्यसले गर्दा जनताप्रति उनीहरू जवाबदेही नै छैन। क्या जवाबदेही यदि हुन्थ्यो भने त त्यहाँ पारदर्शिता हुन्थ्यो। पारदर्शिता भने मतलब को राजलाई राजदूत नियुक्ति, राजदूतको मात्रै होइन, जुनसुकै राजनीतिक नियुक्तिमा पनि कसलाई किन नियुक्ति गर्नु परेको हो र त्यसको लागि के मापदण्ड निर्धारण गरेको थियो, त्यो मापदण्डको अनुसारमा नियुक्ति गरेको भनेर जनतालाई जवाब दिन सक्नु पर्थ्यो। अब भन्ने त भन्ला नि, त्यहाँ चाहिँ संसदीय समिति छँदैछ, त्यहाँ चाहिँ सवाल जवाब भइहाल्छ। अब संसदीय समिति पनि कस्तो छ भने जुन अहिले 5वटा दलका चाहिँ संगठनबाट यो चाहिँ नियुक्ति भएका छन्, तिनकै चाहिँ पार्टीका सांसदहरू चाहिँ भनिसकेपछि त पार्टीका ती चाहिँ सांसदहरूले पार्टीका नेताहरूले गरेको चाहिँ सिफारिसलाई त्यसलाई त उनीहरूले पास नगर्ने कुरा भएर त्यसकारण यी राजदूतहरू या अरू राजनीतिक नियुक्ति भएका अथवा हुने व्यक्तिहरू यिनको योग्यताका बारेमा अब ठिक ठाउँमा आधिकारिक रूपले प्रश्न उठाउने त कुनै ठाउँ नै भएन, गुन्जाइस नै भएन। दलका नेताहरूले दिएको नामलाई ठाडो सिफारिसमा राखेर अनि नियुक्ति गर्ने जब व्यवस्था हुन्छ र यस किसिमबाट जान्छ भने यसले नेपालको कूटनीति सफल बनाउँदैन, देशको इज्जत प्रतिष्ठालाई चाहिँ के पनि यसले मद्दत गर्न सक्दैन। यसको दीर्घकालीन प्रभाव चाहिँ के हुन्छ जस्तो लाग्छ? सबले दीर्घकालीन प्रभाव किन पर्छ भन्नुहुन्छ भने राजनीतिक रूपमा, भौगोलिक रूपमा, जियो पोलिटिकल भनौँ न, यति अप्ठ्यारो अवस्थामा भएको जुन देश छ त्यो देशको कूटनीतिको प्रतिनिधित्व तिनले पूर्ण हैसियतले, पूर्ण क्षमताले कति इमान्दारीपूर्वक गर्न सक्छन्, त्यो गर्न राम्रोसँग गर्न सक्ने मानिसहरूको भए त त्यसले एउटा भरफेक गर्छ। होइन भने चाहिँ जागिरका लागि जागिर बाहेक अर्को हुन सक्दैन। अनि त्यसले गर्दा यो जसरी नियुक्ति गर्न पाउने अवस्था किन पनि भयो, जसरी भए पनि सत्तामा जानु परेछ, जसरी भने आफू र आफ्ना मानिसलाई चाहिँ के छ भनेदेखि नियुक्ति दिनुपर्ने, उनीहरूलाई फाइदा दिलाउनु पर्ने, त्यति उद्देश्यले मात्रै नेताहरूले चाहिँ के छ आफ्नो राजनीति गरिरहेको यो कुरा हामीले देखिरहेका छौँ। अब यसरी राजनीति गर्दा जनताले त के भन्यो भने कुन ठाउँमा गएर यसलाई विरोध गर्ने, कुन ठाउँमा गएर कराउने, यो कुरा गएर ती नेताहरूको काममा ठोकिँदैन। समस्या यो हो। त्यसकारणले जिम्मेवार सरकार नै नेपालमा भएर यो सरकार पनि भन्दिनँ, यो सरकार त्यो सरकार भन्दिनँ, नेपालमा सत्तामा जाने बाटो यसैका लागि गरेको हुन्छ। यसले पनि नेपाली जनतालाई नेपालको हितका लागि यसले काम गर्छ। यो अवस्था चाहिँ कसरी आयो? जिम्मेवारीलाई बोध नगरेर राष्ट्रको स्वार्थलाई दृष्टिगत नगरिकन गरिने खालि भागभन्दा मिलाउनका लागि मात्रै गरिने जुन चाहिँ प्रचलन अभ्यास भएर आइरहेछ त्यसैको मुख्य जो यो। देशमा संसद चल्न सक्दैन, देशमा चाहिँ संसदीय सुनवाईको कुनै अर्थ र महत्त्व
छैन भन्नुको तात्पर्य सत्तामा बस्नेहरू गैर जिम्मेवार भएका कारणबाट सबै कुरा भइरहेको छ। सत्तामा बस्नेहरूले आफ्नो सत्ता टिकाउनलाई जे कुरामा पनि सम्झौता गर्न तयार भएका हुन्। यो अल्पकालिक कुरा त भयो, तर देशको दीर्घकालिक हितका लागि यो कुनै हालत पनि हुन सक्दैन। यसले अन्ततः मुलुकको हित गर्न सक्दैन, मुलुकको चाहिँ विदेशीहरूसितको सम्बन्धलाई सुदृढ बनाएर लाग्न सक्दैन। उनी थिए वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, हाम्रा साथी अशोक दाहालसँग कुरा गर्दै। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। हिजो आज तरकारी, खाद्यान्न र खाने तेलको मूल्य असाध्यै बढेको सम्बन्धित बजारका तथ्याङ्कहरूले देखाएका छन्। तपाईको अनुभव के छ? दैनिक प्रयोगमा आउने यस्ता अत्यावश्यक वस्तुको मूल्य नियन्त्रणमा राख्न कसले के गर्नु पर्ला भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौ। केशव सिटौलाले लेखेका छन्, खाने तेल, तरकारी, चामल लगायत सम्पूर्ण दैनिक उपभोग्य वस्तु कृत्रिम माध्यमबाट अत्याधिक बढाइएको छ। सम्बन्धित निकाय जाँचको बहाना बनाउने मात्र काम गर्छन्। खै कसले गुहार्ने अनुगमनका लागि उनीहरूलाई? चित्र बुढाको धारणा छ, 77 वटै जिल्लामा सरकारले कृषि भण्डार खोलोस् र हरेक ठाउँमा उत्पादन भएका खाद्य वस्तुको उचित मूल्य तोक्ने प्रबन्ध मिलाओस्। उत्पादन भएको खाद्यान्न देशको जुन कुनामा कमी छ त्यहाँ खपत व्यवस्थापन गरोस्, ताकि उत्पादन भएको खाद्य वस्तु खेर फाल्न नपरोस्। चित्रराज खनालले लेखेका छन्, मूल्य नियन्त्रण गर्न सकिने एक मात्र उपाय भनेको प्रत्येक घर परिवारमा तरकारी तथा अन्य खाद्य बालीको उत्पादन बढाउनु हो। साथै सरकारबाट पनि कृषि पेशामा विशेष अनुदान र राहत दिन सकेमा नेपाल तरकारी तथा खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छ। धनबहादुर साउदको धारणा छ, यसले समस्या त गरिब समुदायलाई मात्र पारेको हो। धनी र हुने खानेहरूलाई त जेनतेन चलेकै छ। महँगो भए नि गुणस्तर वस्तुहरूको प्रयोग गरिरहेकै छन्। गरिब जनताहरूको दुःख कसले महसुस गर्छ र कसले किन मूल्य नियन्त्रण गर्नु पर्यो? ललित आरसीले बुदागत रूपमा आफ्नो धारणा राखेका छन्। सरकारले अनुगमन तीव्र बनाउनु पर्छ। सरकारले वास्तविक उत्पादन लागत, खुद्रा मूल्य र होलसेल मूल्य तोक्नुपर्छ। स्वदेशी उत्पादन र उद्योगलाई उत्पादन गर्ने क्षमता बढाउन प्रोत्साहन गर्नुपर्छ। अनि सरकारले स्वदेशमा उत्पादन हुने वस्तुको वास्तविक तथ्याङ्क लागत मूल्य, बजार मूल्य निर्धारण गरी कालोबजारी गर्नेलाई कार्यवाही गर्नुपर्छ। सुशीला सिलवालले लेखेकी छन्, मूल्य बढेको बजार अनुगमन गर्ने सम्बन्धित निकायलाई चासो भएको देखिँदैन। किनेर खाने ग्राहकलाई जति महँगो भए पनि भान्सा चलाएर पेट भर्नुपर्ने बाध्यता छँदैछ। भानु साउदको धारणा छ, स्वदेशी उत्पादनलाई बढ़ावा दिने, आधुनिक कृषिको क्षेत्रमा बिना ब्याज दरमा कृषकलाई अनुदान उपलब्ध गराई स्वदेशी उत्पादन अभिवृद्धि गर्ने र बजारीकरणमा विशेष ध्यान दिने गर्नुपर्छ। सुनिता बरालले लेखेकी छन्, हामी जनता रुस र युक्रेनको लडाईले महँगी बढ्यो, सामान्य होला भन्दै ज्ञानी भएर बसेका छौं। जनता अब चुप बस्नुहुन्न। स्वागत लामिछानेको धारणा छ, जतिसुकै मूल्य वृद्धि भए पनि हामीले यसको विकल्पमा ध्यान दिन सकेका छैनौं। फलफूल, तरकारी, खाद्यान्न मानिसलाई चाहिने अत्यावश्यक वस्तु हो। त्यसैले आफूलाई पुग्ने जतिको उत्पादन आफै गर्न सके मूल्य वृद्धिमा स्वत ह्रास आउँछ। प्रतिमा पाण्डेको अनुभव छ, पहिला खाने तेल 1 लिटर पनि 150 रुपियाँमा पाइन्थ्यो, तर अहिले त्यही तेल 300 रुपियाँ पर्छ। यसरी मूल्य बढ़िरहँदा गरीब निमुखाले के खाने? प्रतिभा श्रेष्ठको संक्षिप्त धारणा छ। उनले लेखेकी छन्, महँगी कसले नियन्त्रण गर्ने? सरकारको ध्यान चुनावमा छ। अब केही अन्तर्राष्ट्रिय विषय। पूर्वी युक्रेन स्थित एउटा रेलवे स्टेशनमा भएको क्षेप्यास्त्र हमलामा परि कम्तीमा 40 जनाको ज्यान गएको त्यहाँका मेयरले बताएका छन्। युक्रेनका प्रधानमन्त्री डेनिस स्मियलले रुसले आफ्नो देश आतंकवादी हैसियतमा रहेको भन्ने प्रमाणित गरेको बताए। अमेरिका, ब्रिटेन र युरोपेली संघसहित अन्तर्राष्ट्रिय क्षेत्रबाट उक्त घटनाको निन्दा भइरहँदा क्रेमलिनले भने उक्त घटनामा आफ्नो जिम्मेवारी नरहेको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। क्रमतोर्स्कका मेयर ओलेक्सान्ड्र होन्चरेन्कोले देश छोडेर अन्यत्र जान चाहने करिब 4000 युक्रेनी उक्त रेलवे स्टेशनमा रहेको बताएका छन्। उनका अनुसार त्यहाँ अधिकांश महिला, बालबालिका तथा वृद्ध रहेका छन्। ती मध्ये थुप्रै मानिसहरू क्षेप्यास्त्र हमलामा घाइते पनि भएको बताइएको छ।
क्रमतोर्स्क रेलवे स्टेशनमा रहेका बीबीसीका जो इनवुडले सुरक्षित हुन गरिएको यात्रा वियोगमा अन्त्य भएको संकेत देखिएको बताएका छन्। रूसले भने उक्त हमलामा आफूहरूको संलग्नता अस्वीकार गरेको छ। क्रेमलिनका प्रवक्ताले उक्त क्षेत्रमा आक्रमणको कुनै अनुसूची नै नरहेको बताएका छन्। युक्रेनको उत्तरी क्षेत्रबाट सेना फिर्ता गरेको रूसले पूर्वी युक्रेनको डोनबास क्षेत्रमा आफ्ना सैन्य कार्यवाही बढ़ाइरहेको छ। उक्त क्षेत्रका शहरहरूमा रूसले भारी हमलाहरू रातभर गर्दै आएको छ। ती क्षेत्रका बासिन्दाहरू भने रूसी आक्रमणबाट जोगिनका लागि भुइँतला मुनिका ठाउँमा आश्रय लिएर बसिरहेका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग वार्ताका लागि युरोपेली आयोगकी प्रमुख उर्जुला फोन डेर लायन किएव गएकी छन्। अब लागौं पाकिस्तान, जहाँको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खान विरूद्धको अविश्वासको प्रस्तावमाथिको मतदान रोक्ने कदम गैर संवैधानिक ठहर गरेपछि यो सप्ताहान्तमा उनी पदच्युत हुने सम्भावना देखिएको छ। गत आइतबार प्रधानमन्त्री खानको सत्ताधारी पार्टीले संसदमा उनी विरूद्ध पारित हुने ठानिएको अविश्वास प्रस्तावमाथिको मतदान रोकिदिएको थियो। त्यसपछि उनको सरकारले संसद विघटन गरी तत्काल चुनावको तयारी अघि बढाउने घोषणा गरेको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट। आक्रोशित प्रतिपक्षी दलका नेताहरू संसदमा मतदान रोक्ने निर्णय कानून विपरीत भएको भन्दै सर्वोच्च अदालत पुगेका थिए। अदालतले हिजो अबेर गरेको फैसलामा उनी विरूद्ध ल्याइएको अविश्वास प्रस्तावमाथिको मतदान अघि बढाउनुपर्ने बताएको थियो। त्यस्तो फैसलाप्रति प्रतिक्रिया जनाउँदै प्रधानमन्त्री खानले राष्ट्र समक्ष मैले सधैँ पाकिस्तानको लागि लडेको छु र अन्तिम अवस्थासम्म लड्नेछु भन्न चाहन्छु भन्दै सामाजिक सञ्जालको एक वेबसाइट ट्विटरमा लेखेका छन्। निर्णयको खबरसँगै बिहिबार राति अदालत बाहिर जम्मा भएका दर्जनौं विपक्षी नेताहरूले हर्षोल्लास व्यक्त गरेका थिए। विपक्षी दलका नेता शहबाज शरीफले स्थानीय समाचार संस्थाहरूलाई अदालतले निश्चित रूपमा जनअपेक्षा पूरा गरेको बताए। तर खानका आक्रोशित समर्थकहरूले अमेरिका विरोधी नाराबाजी गरेका थिए। ती दुवै पक्षलाई दंगा प्रहरीले एक अर्काबाट अलग राखेका थिए। अब सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खान विरूद्धको अविश्वासको प्रस्तावमा मतदान अघि बढाउन शनिबार संसदको बैठक बस्न आदेश जारी गरेको छ, जुन मतदान खान विरूद्ध हुने अनुमान गरिएको छ। खानले त्यस्तो परिणाम आउन नदिन के कस्ता विकल्पको प्रयोग गर्लान् भन्ने स्पष्ट छैन। यद्यपि उनी र उनका सांसदहरूले सामूहिक राजीनामा दिएर लज्जाजनक हारको अवस्था टार्न सक्ने बीबीसी उर्दूका संवाददाता अविद हुसेनले बताएका छन्। उनका अनुसार खान विरूद्ध आएको अदालतको सर्वसम्मत फैसलाबाट हौसिएको संगठित प्रतिपक्षीले यसलाई पाकिस्तानको प्रजातन्त्रको जित भएको घोषणा गरेका छन्। तर चर्चा अनुसार उनीहरूलाई देशको शक्तिशाली सेनाको मौन समर्थन प्राप्त छ। अब नेपालकै प्रसंगहरू। कोरोना भाइरस महामारीका कारण लगभग शून्यमै पुगेको विदेशी पर्यटकको आगमन चितवन सौराहामा केही समय यता बढ्न थालेको छ। व्यवसायीहरूका अनुसार युरोप र अमेरिकाबाट पनि पर्यटकहरू त्यहाँ पुग्न थालेका छन्। नारायणगढबाट हाम्रा संवाददाता ईश्वर जोशी भन्छन्, कोरोना भाइरसका कारण लामो समयदेखि असर परेको पर्यटन व्यवसायमा अब आशा पलाएको सौराका होटल व्यवसायी अञ्जन पाण्डेले बताए। अहिले चाहिँ अलिअलि विदेशीहरूको आगमन देखिएको छ। अब अहिले चाहिँ युरोपियनहरू पनि आइरहेको छ, अमेरिकनहरू पनि आइरहेको छ। के हुन्छ कि भन्ने आश नै गरेको हामीले। कोरोना भाइरसका कारण पर्यटकहरू नआउँदा व्यवसाय नै बन्द गर्नुपर्ने हो कि भन्ने अवस्थामा पुगेको उनले बताए। कोरोना भाइरसको पहिलो, दोस्रो र तेस्रो लहरका कारण समस्यामा परेका चितवनका पर्यटन व्यवसायीहरू आन्तरिक पर्यटनको भरमा जेन तेन चलिरहेका थिए। चितवनमा न्यून संख्यामा भए पनि विदेशी पर्यटकहरू देखिनु सुखद पक्ष रहेको सौराका अर्का पर्यटन व्यवसायी सुमन घिमिरेले बताए। किनकि केही समय हामीसँग विदेशी पर्यटकको संख्या शून्य नै थियो, तर अहिले चाहिँ लाग्छ कि एउटा सुरुवातीका दिनहरूमा जसरी पर्यटकको संख्या चाहिँ सौरा क्षेत्रमा चाहिँ हुन्थ्यो ती हिसाबको संख्यामा चाहिँ अहिले देखिन थालेको छ। यो भनेको चाहिँ अब हामीले सबै सेवा सुविधाहरू पहिलाकै अवस्थामा ल्याउन सक्यौं भने अब विदेशी पर्यटकहरू आउन थाले भन्ने संकेत चाहिँ हो। चितवनमा अहिले करिब 10% हाराहारीमा विदेशी पर्यटकहरू आएको उनले बताए। ईश्वर जोशी, बीबीसी, नारायणगढ। भारतमा मात्र निर्यात हुने पूर्वी तराईमा उत्पादित सीटीसी तयारी चिया सिंगापुर लगायत तेस्रो मुलुक निर्यात हुन थालेको छ। नजिकैको देश बांग्लादेश अनि पाकिस्तानमा पनि पठाउने व्यवस्था भए चियाको अन्तर्राष्ट्रिय बजार विस्तार हुने व्यवसायीहरू बताउँछन्। झापाबाट हाम्रा संवाददाता उमाकान्त खनालले पठाएको एक रिपोर्ट।
विशेष गरी पूर्वी तराईमा केही समयदेखि ग्रीन टी समेत उत्पादन हुन थाले पनि अधिकांश दानादार सीटीसी चिया उत्पादन हुने गरेको छ। सीटीसी चिया वार्षिक करिब 1,50,00,000 केजी तयार हुन्छ। त्यसको अधिकांश मात्रा झापामा तयार हुने गरेको छ। सीटीसी चियाको आन्तरिक खपत बाहेकको अधिकांश परिमाण सस्तो मूल्यमा भारत निर्यात गर्दा अनेकौं झन्झट बेहोरिरहेका चिया निर्यातकर्ताले केही समयदेखि तेस्रो देश निर्यातको पहल गरेका छन्। एकजना निर्यातकर्ता सुरेश मित्तलले केही मात्रा सिंगापुर र अस्ट्रेलिया सीटीसी चिया पठाए। सिंगापुर चाहिँ 3 कन्टेनर गएको थियो र अस्ट्रेलिया पनि 3000 किलोको एउटा कन्साइनमेन्ट गयो। अब अर्को कन्साइनमेन्ट अर्को महिनामा जान्छ। अर्का निर्यातकर्ता आदित्य पराजुलीले पनि जापान र पाकिस्तान पठाएको अनुभव सुनाए। जापान अलिकति सानो क्वान्टिटीमा गयो, पाकिस्तान अलिअलि नेपालबाट गएको छ। उनी भन्छन् नजिकका तेस्रा देशहरू बंगलादेश र पाकिस्तान पठाउने व्यवस्था भइदिए चिया निर्यातका लागि अन्य वैकल्पिक मुलुक खोज्नै पर्दैन। नेपालको जति चिया सरप्लस छ त्यो बंगलादेश गयो भने त्यो बंगलादेशले त्यति चियाले पनि पुग्दैन कि बंगलादेश हाम्रो चिया किन्न तयार छ। तेस्रो मुलुक हामी अन्य ठाउँ जानै पर्दैन कि बंगलादेश र पाकिस्तान हो। नेपालमा चियाको उत्पादन तथा बजारीकरणका लागि सहजीकरणको जिम्मा पाएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अधिकारीहरूले पनि पाकिस्तान र बंगलादेश नेपाली चियाको उत्तम बजार भएको निष्कर्षमा पुगेको बताएका छन्। बोर्डका कार्यकारी निर्देशक विष्णु प्रसाद भट्टराई बंगलादेश लिगल रूपले कसरी खोल्न सकिन्छ र सहज रूपले चाहिँ कसरी हाम्रो सीटीसी चिया पठाउन सकिन्छ भनेर लागिरहेको अवस्था छ अहिले। नेपालको चिया बंगलादेश तथा पाकिस्तान निर्यात गर्न सकिने कुरा सुन्दा सजिलो लागे पनि त्यसको प्रक्रिया सहज छैन, जसका लागि सरकारी तहमा सम्झौता हुन जरुरी हुन्छ। उमाकान्त खनाल, बीबीसी, झापा। सरकारले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको एकजना मन्त्रीले बीबीसीलाई एकैछिनअघि बताए, तर औपचारिक रूपमा त्यसको पुष्टि गर्न उनले अस्वीकार गरे। अर्थमन्त्री एउटा गम्भीर विवादमा तानिएको र अर्थतन्त्रको स्वास्थ्य दर्शाउने केही सूचकहरू यो आर्थिक वर्षको सुरुदेखि नै निरन्तर खस्किरहेको विवरणका बीच सरकारले उक्त कदम उठाएको छ। आर्थिक संकटको सबभन्दा चिन्ताजनक अवस्था विदेशी मुद्रा सञ्चितको प्रवृत्तिमा देखिएको विज्ञहरू बताउँछन्। त्यसको एउटा मुख्य स्रोत विप्रेषण अर्थात् रेमिट्यान्स मानिन्छ। त्यसबारे राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट भन्छन्, पछिल्ला वर्षहरूको तथ्याङ्क हेर्ने हो भने कुल ग्राहक उत्पादनको 22% जति देखिन्छ। त्यो भनेको गत वर्ष 960 अर्ब जति आएको देखिन्छ। त्योभन्दा अघिल्लो वर्ष अलिक कम थियो। गत आर्थिक वर्ष कोभिड संक्रमण पछिको अवस्था अथवा कोभिड संक्रमणकै अवस्थामा पनि राम्रो रेमिट्यान्स आएको देखिन्छ। र सामान्य वर्षहरूमा पछिल्ला केही वर्षको तथ्याङ्क हेर्दा कुल ग्राहक उत्पादनको 22%को हाराहारीमा रेमिट्यान्स आएको देखिन्छ। त्यो भनेको 8.5 खर्बदेखि 9.5 खर्बसम्म आइरहेको छ। भनेपछि अहिले जुन रेमिट्यान्समा अलिकति प्रभाव देखिएको छ त्यसकारण पनि विदेशी मुद्रा सञ्चितमा एउटा ठूलो धक्का परेको कारण चाहिँ त्यो पनि हो भनेर बुझ्न सकियो। अब यो आर्थिक वर्षको जुन 7 महिनाको तथ्याङ्क सार्वजनिक भएको छ त्यसलाई आधार मान्दाखेरि रेमिट्यान्स करिबन 5%ले घटेको देखिन्छ। तर त्यो त्यति धेरै किन घटेको होइन भन्न सकिन्छ भन्नुहुन्छ भने गत वर्ष रेमिट्यान्स अलिक बढ्नुको पछाडि 2-3 कारणहरू छन्। त्यति बेला कोभिड संक्रमणको बेलामा आवागमन बन्द भएका कारणहरू पनि वैदेशिक रोजगारीमा गएका मान्छेहरूले घर परिवारलाई पठाउने जिन्सी रेमिट्यान्स पनि पठाउन पाएका थिएनन्। त्यो हिस्सा समेत नगद रेमिट्यान्समा आयो भन्ने एउटा आकलन छ। त्यो हिसाबबाट गत वर्ष चाहिँ के रेमिट्यान्स बढी देखियो। तर यो भन्दा अघिल्लो आर्थिक वर्षको 7 महिनाको तथ्याङ्क हेर्ने हो भने त्यति बेला 518 अर्ब रेमिट्यान्स आएको थियो भने यो आर्थिक वर्षको 7 महिनासम्म 540 अर्ब रेमिट्यान्स आएको देखिन्छ। त्यसरी हेर्दा सामान्य वर्षको भन्दा अहिले पनि रेमिट्यान्स कम चाहिँ नआएको अवस्था हो। भनेपछि अहिले कुन क्षेत्रबाट चाहिँ आउने, कुन स्रोतबाट चाहिँ अहिले त्यसो भए पैसा आउन कम भएको हो? त्यो पर्यटन हो। पर्यटन स्वाभाविक रूपमा प्रभावित छ। पर्यटनबाट आउनुपर्ने आय सामान्य वर्षको जस्तो अहिले हुन सक्ने अवस्था पनि छैन। किन भन्दा जब पर्यटकको आगमन सामान्य हुन्छ त्यो बेला पर्यटन आय पनि बढ्छ। अर्को अहिले विदेशी विनिमय संस्कृतिको अर्को आधार भनेको हाम्रो वैदेशिक रोजगारीहरूमा विशेष गरिकन कतिपय अन्तर्राष्ट्रिय एजेन्सीमा काम गर्ने मान्छेहरूको पेन्सन अनि ब्रिटिस गोर्खा इन्डियन आर्मीमा काम गर्ने मान्छेहरूको पेन्सन पनि हो। त्यो रकममा त्यति धेरै परिवर्तन भएको देखिँदैन। अब अर्को आधार भनेको स्वाभाविक रूपमा एक्सपोर्ट हो, निर्यात हो। निर्यातको आधार चाहिँ हाम्रो त्यति दरो छैन। निर्यात स्वाभाविक रूपमा निकै कम छ हाम्रो आयातको तुलनामा। यो आर्थिक वर्षकै अहिले 8 महिनाको तथ्याङ्क हेर्ने हो भने 13 खर्ब 9 अर्बको आयात भएको छ भने 147 अर्बको मात्रै निर्यात भएको छ। अर्को भनेको प्रत्यक्ष वैदेशिक लगानी त्यति नराम्रो यो आर्थिक वर्षमा छैन। यो आर्थिक वर्षको 7 महिनाको तथ्याङ्कलाई हेर्दाखेरि 16 अर्ब 50 करोड जति प्रत्यक्ष वैदेशिक लगानी आएको छ। त्यो अघिल्ला वर्षहरूको तुलनामा राम्रै हो। तर धेरै ठुलो रकम नभएको कारणले गर्दाखेरि त्यो अनुदान ऋणको उपयोगमा चाहिँ हामी अलिकति प्रभावकारी हुन सकेका छैनौँ। तर ती कतिपय कुराहरू पूर्वाधारका आयोजना
योजनासित विकास निर्माणका आयोजनाहरूसित पनि जोडिएका हुन्छन्। त्यसको कार्यान्वयन सँगसँगै त्यस प्रकारका वैदेशिक ऋण सहयोग र अनुदानहरू बढ्ने हुन्छन्। त्यसैले अहिले आउने स्रोतको दबाव भन्दा पनि हाम्रो जाने पक्षमा बढी दबाव देखिएको हो। आयात चाहिँ बढी भएका कारणले गर्दाखेरि विदेशी विनिमय सञ्चितमा दबाव देखिएको हो। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट सञ्जीव गिरीसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Details of all our services are at